नारायण तिमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। नवनिर्वाचित राष्ट्रपति पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। निवर्तमान राष्ट्रपति भण्डारीको शीतल निवासबाट बिदाई। सरकार संघीय शिक्षा ऐन जारी गर्ने अन्तिम तयारीमा रहेको प्रधानमन्त्री दाहालको भनाई। सम्पूर्ण शैक्षिक समस्या एकमुष्ट समाधान गर्न लागेको उल्लेख। ललितपुर ठैब स्थित शिव शिखर बहुद्देश्य सहकारी संस्था धराशायी। संस्था संकटग्रस्त बनेपछि सञ्चालक फरार। रकम फिर्ता नपाएपछि बचतकर्ता बिचल्लीमा। इजरायल सरकार विरुद्धको आन्दोलन थप चर्कदै 5 लाख बढी मानिस सडकमा। ओभरराइड विधेयक फिर्ता नलिए प्रधानमन्त्रीको जर्मन भ्रमण रोक्ने चेतावनी। र आइसिसी विश्वकप क्रिकेटमा पिएनजी माथि नेपालको कृतिमानी जित। पिएनजी 9 विकेटले पराजित। नेपालले अन्तिम खेल युएईसँग बिहीबार खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ दिलाउनु भएको हो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिएपछि पौडेल शीतल निवास प्रवेश गर्नुभएको हो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको विशेष समारोहमा पौडेलले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसँग शपथ लिएका हुन्। रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही शपथ ग्रहण समारोहमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूसँगै नेपालस्थित कूटनीतिक नियोगका प्रमुखहरू समेत सहभागी थिए। सभामुख देवराज घिमिरे भने शपथ ग्रहण समारोहमा उपस्थित भएनन्। उनी आइपिओ सम्मेलनका लागि बहराइन पुगेका कारण उपस्थित हुन नसकेका हुन्। पौडेलको सम्मानमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो भने सैनिकमा टोडीखेलबाट 21 तोपको सलामी समेत दिएको थियो। पौडेलले शपथ लिएपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिदाई समेत गरे। पौडेलले शपथ लिएकै दिन मोरक्कोका लागि गैर आवासीय नेपाली राजदूत सुशील कुमार लम्साललाई नियुक्त समेत गरेका छन्। पछिल्लो चुनावमा तनहुबाट सांसद निर्वाचित भएका पौडेल यसअघि पटक पटक मन्त्री समेत भइसकेका छन्। त्यसबाहेक प्रजातन्त्र प्राप्ति पछिको संसदमा सभामुखको समेत भूमिका निर्वाह गरेका पौडेल राजनैतिक इमान्दारिता भएका नेताका रूपमा समेत परिचित छन्। पौडेलले संविधानको भावना अनुसार काम गर्ने प्रतिबद्धता यसअघि नै जनाइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। करिब 7.5 वर्ष राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्नुभएकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिएको छ। कार्यकाल सकिएसँगै भण्डारी राष्ट्रपति निवास छोड्नु भएको छ। तर भण्डारीको 7.5 वर्ष कार्यकाल विवाद रहित हुन भने सकेन। उहाँलाई नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले बिदाई गर्नुभयो। करिब 7.5 वर्ष राष्ट्राध्यक्षको भूमिका निर्वाह गरेर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासबाट बिदाई भएकी छन्। सोमबार शीतल निवासमा नयाँ राष्ट्रपति रामचन्द्र पौडेललाई स्वागत गरेर निवर्तमान राष्ट्रपति भण्डारीले बिदाईका हात हल्लाइन्। साथै निवर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू अब हामी बीचबाट विदाई हुन गइरहनु भएको हुँदा 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा भएपछि त्यही वर्ष कार्तिक 11 गते उनी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति बनेकी थिइन्। 2 पटक राष्ट्राध्यक्ष बनेकी भण्डारीको पहिलो कार्यकाल 2074 मा सकिएको थियो। त्यसपछि 2074 कै फागुन 30 गते उनी दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। पहिलो र दोस्रो कार्यकाल गरी 7.5 वर्षसम्म उनले राष्ट्राध्यक्षको भूमिका निभाइन्।
तर उनी पदमा रहँदा विवाद रहित भने बन्न सकिनन्। नेकपा एमालेको तर्फबाट राष्ट्रपति बनेकी भण्डारीलाई पदमा रहँदा एमालेको रबर स्टाम्प जस्तै बनेको आरोप लागिरह्यो। राष्ट्रपति संवैधानिक भूमिकाको राष्ट्रपति हो, तर यो देशमा के भइदियो भने राष्ट्रपति संवैधानिक भन्दा माथि गर्ने डिफाइन गर्ने प्रयत्न गरियो। त्यो पनि राष्ट्रिय हितको लागि होइन, पोलिटिकल पार्टीको हितमा त्यो गतिविधि भएको देख्छु। किनभने उहाँको 8 वर्ष पूर्णतः धेरै चाहिँ विवादमै रह्यो। कतिपय संविधानले दिएका अधिकारलाई क्रस गरेर कतिपय निर्णय गर्नुभयो, जसले गर्दा अब यो जुन हाम्रो यो मल्टिपार्टी डेमोक्रेसी र जुन खालको चाहिँ मोनार्कियल सिस्टम पछिको डेमोक्रेसीमा राष्ट्रपतिप्रति धेरै प्रश्नहरू पनि आए। राष्ट्रपति भण्डारीको कार्यकालमा कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीको अनुकूल हुने गरी काम गरेको आरोप खेप्नु परेको थियो। नेपालको संविधानले राष्ट्रपतिको भूमिका अलङ्कारिक हुने व्यवस्था गरेको भए पनि राष्ट्रपति भण्डारीलाई भने खुल्ला हस्तक्षेप गर्दै राजनीतिमा अस्वाभाविक सक्रियता बढाएको आरोप लागेको थियो। तर उनका केही कामले भने चर्चा पाए। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल भण्डारीका केही कामहरू भने चर्चा गर्न लायक रहेको बताउँछन्। खास गरी राष्ट्र र राष्ट्रियताको सवालमा राष्ट्रपति भण्डारीले सन्तुलित भूमिका खेलेको उनको विश्लेषण छ। अत्यन्त सकारात्मक कुरा के हो भने उहाँ अत्यन्त शालीन र त्यति मात्रै होइन, उहाँले नेपालको यथार्थमा सांस्कृतिक धार्मिक परम्परागत अनि नेपालको नेपालीपनलाई राष्ट्रपतिको रूपमा वास्तवमा उहाँले एकदम नै अगाडि बढाउनु भयो र उहाँले कहिल्यै पनि त्यसका विषयमा कुनै दोहोरो कुरा गर्नु भएन। तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको संसद विघटनको निर्णय तत्काल कार्यान्वयन गरेकी राष्ट्रपति भण्डारीले कांग्रेस नेतृत्वको सरकारले संसदबाट पारित भएर प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक रोकेर राखिन्। उनको नागरिकता विधेयक रोक्ने निर्णयको केही विरोध र केही समर्थन भएको थियो। सबै राम्रा नराम्रा तुलनात्मक तरिकाले त ज्ञान हुनु पर्यो। मलाई त्यो नहुन सक्छ, म अल्पज्ञ हुन सक्छु, तर उल्लेख गरेका कामको प्रतिफलमा चाहिँ राम्रा नराम्रा छुट्याएर विवेक गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ नागरिक विधेयकलाई रोकेको कारणले गर्दाखेरि राम्रै भयो होला भन्ने लाग्छ मलाई। पदमा रहँदा भण्डारीको सवारीले काठमाडौँमा जाम बढाउँदा सर्वसाधारण नागरिकले शास्ति खेपे, जसबाट आजित बनेका सर्वसाधारणहरूले उनको चर्को आलोचना पनि गरे। यस्तो देशमा हामीले चुनेर पठाएका राष्ट्रपति मन्त्रीहरूले त हामीसँग हिँड्नुपर्ने, गाडीमा हिँड्नुपर्ने र त्यो शास्ति देखेर यो शास्ति जनताले नपाओस् भनेर हामीलाई सुख दिनुपर्ने ठाउँमा उल्टो हामीलाई खप्नै नसक्ने, कसैको केही बितिया छ, कसैको एयरपोर्ट प्लेन छुट्या छ, कसैको गाडी छुट्या छ, यस्तो अवस्था पर्यो। त्यसो हुनाले यो साह्रै नराम्रो भयो, हाम्रो देशको बेइज्जत पनि भयो, साह्रै नराम्रो पनि भयो। दुई कार्यकालमा 7.5 वर्ष राष्ट्रपतिको भूमिकामा रहेकी भण्डारीले अवकाश पछिको जीवन कसरी व्यतीत गर्नेछिन् आम चासो छ। तर उनी सक्रिय राजनीतिमा आउने सम्भावना बढेको विश्लेषण भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। दुई कार्यकाल पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार शीतल निवासबाट बिदा हुनुभएको छ। पहिलो कार्यकालको तुलनामा दोस्रो कार्यकालमा निकै विवादित बन्नुभएकी भण्डारीलाई पदीय दायित्वभन्दा उहाँ निकट दल नेकपा एमालेको लगाव बढी परेको टिप्पणी गर्ने गरिन्छ। यस्तै आम जनताले राष्ट्रपतिको गरिमा जोगाउन नसकेको समेत आरोप लगाउने गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको पदीय भूमिका कस्तो लाग्यो? अब यस्तो छ, अब जब विद्यादेवी भण्डारी भन्दा पनि त्योभन्दा पहिला पनि राष्ट्रपति बनेको देश हो हैन। त्यसपछि दोस्रो हाम्रो महिला राष्ट्रपति भयो, चुन्यो विद्यादेवी भण्डारी। अब मलाई लाग्छ हामीले त अब अहिलेसम्म देशमा परिवर्तन आएकै देखाएको छैन। अहिलेसम्म तपाईँको परिवर्तन केमा आयो त भन्दाखेरि तपाईँको चाहिँ जुन
राष्ट्रपतिले देशको जुन अभिन्न अङ्गमा बसेर एउटा सेना मात्र परिचालन गर्ने भन्ने कुरा हुँदैन क्या। एउटा देशको हरेक विभिन्न ठाउँमा चाहिँ एउटा व्यवस्थित गर्ने चाहिँ एउटा राज्यले पनि उहाँले पनि सोच्नुपर्ने हुन्छ। तर उहाँको चाहिँ मैले त्यस्तो देखाएको छैन। उल्लेखनीय उपलब्धि त केही पनि देखिएन, किनभने हामीलाई केही आशाहरू थियो। उहाँहरू चाहिँ राष्ट्रिय प्रमुख पदमा गइसकेपछि मदन भण्डारीको मृत्युको छानबिन हुन्छ कि अथवा उहाँले चाहिँ आफ्नो महिलाको हक सम्बन्ध केही स्थापित गर्न भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि भन्ने लागेको थियो। त्यो देखिएन। अरू समग्रमा राम्रै भयो। समग्रमा महिला राष्ट्रपति देशले पाएको एउटा आदि आकाश ढाकेको महिलाहरू, त्यसमा गर्वै गर्नुपर्छ। अब अलिकति विवादित चाहिँ हो कि भनेर जस्तो लाग्छ। धेरै विवादित देखिन्छ। अब हरेक कुरामा अब प्रधानमन्त्री केपी ओलीले गरेका यो संसद विघटनदेखि लिएर हरेक कुरामा उहाँ एउटा विवादितै रहनुभयो र पूर्ण कार्यकाल विवादमै बित्यो भन्ने मेरो सोच। गहिरेर हेर्दाखेरि पनि सरस्वती हेर्दाखेरि पनि होइन, एउटा कुरो उहाँ राष्ट्रपति हुँदाखेरि एउटा महिला हुनुहुन्थ्यो होइन, महिलालाई परेको निर्मला हत्याकाण्ड हो नि, उहाँले सहज बनाउन सक्नु भएन। हामीले हेरिरहेका थियौँ। अब महिलाले महिलाको चाहिँ हेर्नु पर्थ्यो नि त होइन, एउटा कुरा। दोस्रो कुरा गरेर एउटा चाहिँ नागरिकता बियो छ नि, त्यसमा चाहिँ उहाँले ठिकै गर्नुभयो। एउटा ठिक गर्नुभयो, एउटा बेठी गर्नुभयो। विद्यादेवी भण्डारी भने अब तपाईँको चाहिँ अब सबै चाहिँ सर्वहाराहरूको चाहिँ राम्रो गर्छु भन्दै गर्न नदिने अरूले हो। उसले राम्रै गर्न लागेको हो। तर चाहिँ यहाँ गर्न नगर्ने अब ठेकदारहरू चाहिँ अलिक बढी भयो नेपालमा। अब अहिले हामी मन्त्रीहरू बनाएर चुनेर लान्छौँ। अब राष्ट्रपति उनीहरूले चुन्ने, राष्ट्रपति चुन्न पर्ने त हामीले हो। अब फेरि प्रधानमन्त्री चाहिँ चुन्ने हामीले, जनताले चुन्नु परेन राष्ट्रपति। राष्ट्रपति ती ठेकेदारहरूले चुनेर हुन्छ। उपराष्ट्रपति निर्वाचनले यति बेला राजनीति तरङ्गित बनेको छ। चैत 3 गते हुने उपराष्ट्रपति पदका लागि मैदानमा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित 10 दलीय गठबन्धनका 2 जना उम्मेद्वार छन्। जनता समाजवादी पार्टीका तर्फबाट राम साय प्रसाद यादव उम्मेद्वार हुँदा सीके राउत नेतृत्वमा रहेको जनमत पार्टीबाट ममता झा उम्मेद्वार रहेका छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट अष्टलक्ष्मी साक्य रहेका छन्। उपराष्ट्रपतिको विदाईलाई लिएर 10 दलीय गठबन्धन संकटमा परेको देखिएको छ। गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति निर्वाचनले यति बेला राजनीतिलाई चलायमान बनाएको छ। चैत्र 3 गते हुने उपराष्ट्रपतिका लागि मैदानमा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित 10 दलीय गठबन्धनका 2 जना उम्मेद्वार रहेका छन्। उपराष्ट्रपति चुनावमा 10 दलीय गठबन्धनभित्र विमति हुँदा गठबन्धन संकटमा पर्ने देखिएको छ। 10 दलीय गठबन्धनबाट उपराष्ट्रपतिमा 2 जनाको उम्मेदवारी परेपछि गठबन्धन टुट्ने आशंका गरिएको छ। यसैका बीचमा तत्कालीन 7 दलीय गठबन्धनबाट हात झिकेको नेकपा एमाले 10 दलीय गठबन्धनलाई टुटाएर सरकारमा कमब्याक गर्ने रणनीतिमा देखिएको छ। एमाले उपराष्ट्रपतिमा उपाध्यक्ष अष्टलक्ष्मी साक्यलाई उम्मेद्वार बनाएको छ। गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका तर्फबाट रामसहाय प्रसाद यादव र पर्मिला कुमारी रहे पनि पर्मिला कुमारीको उम्मेदवारी भने अन्तिममा फिर्ता भएको छ। तर सत्ता गठबन्धनमै रहेका सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टीबाट ममता झा उम्मेद्वार रहेका छन्। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलको पक्षमा उभिएका 10 दल उपराष्ट्रपति चुनावमा भने फरक फरक अवस्थामा देखिएका छन्, जुन विवादले सत्ता गठबन्धन संकटमा परेको देखिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले त उपराष्ट्रपति चुनावमा जनमत, लोसपा र नागरिक उन्मुक्ति गरी 3 दलको छुट्टै गठबन्धन बनाएको दावी गरेका छन्। उनले आफ्ना उम्मेद्वारलाई गठबन्धनबाट सहयोग नभई मित्रवत प्रतिस्पर्धा गर्ने बताएका छन्। होइन, हामी मित्रवत प्रतिस्पर्धामा जान्छौँ, त्यो भए पनि प्रस्ताव आइसकेको थियो। अनि त्यस्तो चाहिँ छैन। हामी चाहिँ अब अन्तिममा के मिलेन भने मित्रवत प्रतिस्पर्धा हुन्छ। हाम्रो उम्मेदवार सशक्त हुनुहुन्छ, संविधानको रक्षाको लागि चाहिँ तत्पर हुनुहुन्छ, कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ हरेक दृष्टिकोणबाट। त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने हामी पुरा विश्वास। बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ भने उपराष्ट्रपति चुनावमा समेत गठबन्धनको सहमति हुनुपर्ने बताउँछन्। तर मिल्न नसके कसैलाई बाँधेर राख्न नमिल्ने उनको भनाइ छ, जसले समेत 10 दलीय गठबन्धन संकटमा रहेको अर्थ्याउँछ।
हामी त मिलेर जाउँ होइन, एउटा राष्ट्रिय सहमति राष्ट्रिय एकता कायम गरेर जाउँ भन्ने हाम्रो चाहिँ अनुरोध रहन्छ। तर उहाँहरू अब बस्न चाहनु भएन भने त जबरजस्ती ल बस्नुहोस् भनेर हामीले चाहिँ तपाईँको बाँधेर राख्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूको स्टेप हेरेर भोलिको दिनमा चाहिँ तपाईँको यो सरकारले कस्तो आकार लिन्छ भन्ने कुरा हुन्छ। त्यस्तै गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरू समेत गठबन्धनको सहमति अनुसार मिलेर अगाडि बढ्नुपर्ने र आगामी 5 वर्ष गठबन्धन कायम गर्नुपर्ने बताउँछन्। 5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम दिने बाटोमा यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को 5 वर्ष देशको खेर जान्छ। यता नेकपा एमाले भने 2 महिनामै आफ्नो सत्ताको चाबी गुमाउँदाको पीडामा मलम लगाउन अहिलेको 10 दलीय गठबन्धनभित्र खिल्न थालेको छ। एमाले नेपाली कांग्रेसलाई सत्ताको कार्ड फालेर प्रचण्ड सरकारलाई एक्ल्याउने रणनीतिमा देखिएको छ। एमाले नेताहरू समेत कांग्रेस एमाले मिलेर स्थायी सरकार बनाउने गृह कार्यमा लागेको दावी गर्छन्। अहिले रमाउनु भएको छ हैन, अब 2 महिनापछि अर्को फेरि कुहाँ रुनी दिन आउँछ, आइहाल्छ। किनभने त्यहाँ सत्ता छ, त्यहाँ उद्देश्य छैन नि त। अनि 32 सिटले सबैलाई टुपीमा समातेर फन रिङाएर अर्को चाहिँ हेरेर राल काटेर बस्छ त उसले चाहिहाल्यो नि। त्यो माग्छ माया दिने सिद्धि हुने कुरा होइन र साथी हो। कुरा त्यही हो। कांग्रेस र एमाले पनि एउटा बिन्दुमा चाहिँ यो छोडिदिउँ, हामी डाइरेक्ट कम्पिटिसन गरौँ, विचारको, नीतिको, सिद्धान्तको, कार्यक्रमको, दर्शनको सबै कुराको छ नि त, त्यतातिर जाउँ भनेर जानु राम्रो हुन्छ। यस्तोमा 10 दलीय गठबन्धनबाट राष्ट्रपति आफ्नो पक्षमा पारेको कांग्रेसले उपराष्ट्रपति चुनावपछि प्रधानमन्त्री प्रचण्डको साथ छाडेर आफ्नो गठबन्धनमा आउने विश्वासमा एमाले रहेको छ। यसअघिको तत्कालीन 5 दलीय गठबन्धन त्यागेर बालकोट पुगेर प्रधानमन्त्री बनेका दाहाल 2 महिनामै 7 दलीय गठबन्धनको धार परिवर्तन गरेर 10 दलमा पुगेका छन्। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहलाई पनि संलग्न गराउनुपर्ने बताउनु भएको छ। सोमबार नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहको पनि संलग्नता हुनुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहको सिफारिसको आधारमा संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने पनि बताउनुभयो। उहाँले 3 तहको सरकारबीच समन्वयको अभाव भएको भन्दै एक आपसमा समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो। विकास योजनामा संघले स्थानीय तहको सिफारिसलाई आधार बनाउनुपर्छ। कानुन निर्माणको सन्दर्भमा पनि स्थानीय तहको अनुभवलाई आधार बनाएर सुझाव लिने परिस्थिति हुनुपर्छ। अनि हाम्रो कानुनले साझा अधिकार दिएको छ। साझा भनेको सबै तहको बराबर अधिकार हुने। जब एउटा काम तिनै तहले मिलेर गर्नुपर्छ भने त्यहाँ समन्वय हुन सकेन भने त्यो काम कसरी हुन सक्छ? उहाँले 3 तहको सरकारले गर्ने सेवा प्रवाहको सम्बन्धमा जनतामा प्रश्न उठेको समेत बताउनुभयो। सेवाहरू सर्वसुलभ हुन नसकेको, सुशासन कायम हुन नसकेको लगायतका समस्या 3वटै तहको सरकारमा रहेको उहाँले उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको बताउनु भएको हो। उहाँले अवसर पाएका महिलाहरूलाई असफल हुने छुट नभएको समेत बताउनुभयो। उहाँले संसदमा कानून निर्माण गर्दा महिलाहरूले नै सबैभन्दा बढी संशोधन गर्ने भए पनि त्यसको मूल्याङ्कन हुन नसकेको समेत बताउनुभयो। मन्त्री शर्माले संसदमा कोरम पुर्याउने सवालमा पनि महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। भएका हौला कतिपय असफल भएका हौला पुरुषले पनि सबै अवसर पाएका पुरुषहरू सबै सफल हुँदैनन्, पुरुष अवसर पाएका महिला पनि सबै सफल हुँदैनन्। त्यो स्वाभाविक हो। तर समस्या के छ भन्नुहुन्छ भने महिला सफल नहुँदा त्यो कम्युनिटी असफल हुन्छ, पुरुष असफल हुँदा त्यो व्यक्ति असफल हुन्छ। यहाँनिर हाम्रो समस्या छ। त्यसकारण जतिसुकै कष्ट गरेर भए पनि, दोहोरो तेह्रो मेहनत गरेर भए पनि, घर परिवार, श्रीमान सासू ससुरा छोराछोरी सबैको दायित्व पुरा गर्दा गर्दै भए पनि हामी अवसर पाउने महिलाहरू, अवसर पाएका
महिलाहरू हामी उत्तीर्ण हुनैपर्छ, हामी सफल हुनैपर्छ, हामी पास हुनैपर्छ, किनभने हाम्रो कम्युनिटीको कुरा छ। मन्त्री शर्माले पुरुष असफल हुनु भनेको एउटा व्यक्ति मात्रै असफल हुनु रहेको, तर महिलाहरू असफल हुँदा समाज नै असफल हुने बताउनुभयो। पूर्व मन्त्री गणेश शाहले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालका अनुगमनकारी इकाइहरू कमजोर भएको महसुस भइरहेको बताउनुभयो। उहाँले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण र प्रभावकारी बनाउन आवश्यक रहेको समेत बताउनुभयो। पूर्व मन्त्री शाहले अनुगमन र निरीक्षणको विस्तार एवं प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीति नियम बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। इकाइ चाहे त्यो खाद्यको होस्, चाहे दूरसञ्चारको होस्, या चाहे ट्राफिकको होस्, जति छ नि त्यो अनुगमनकारी इकाइहरू चाहिँ अलिक कमजोर भयो कि जस्तो मलाई लाग्छ। त्यसैले आजको दिवसमा मेरो चाहिँ उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायहरूको कसरी सबलीकरण र कसको त्यसलाई चाहिँ प्रभावकारी बनाउने चाहिँ ठुलो चुनौती हो। अब यो ऐन छैन भने पनि ऐनको पनि परिमार्जन गरौँ, किनभने धेरै ठाउँमा के भन्छ ऐनै छैन, हाम्रो ऐन कमजोर छ। त्यसैले यो इलिगल स्ट्याटस त्यो कानुन ऐन कानुन नियमावली जे जे छ। त्यस्तै उपभोक्ता अधिकारवादी ज्योति बानियाले डिजिटल माध्यमहरूलाई समयानुकूल बनाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले सेवाको गुणस्तरलाई विस्तार गर्दै लैजान आवश्यक रहेको समेत बताउनुभयो। उहाँले इन्टरनेट सेवाको चुस्तता कमजोर रहेकाले त्यसमा विचार गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। टेक्नोलोजीमा अर्काको विरुद्ध उजुरी विकट स्थानका नागरिकहरूले संहिता अनुरूप नै दर्ता गर्न पाउनका लागि कानुन संशोधन गर्नुपर्ने उहाँको तर्क थियो। मात्रै कन्ज्युमर माने थियो, तर उसले के हो भने तीनटा होइन सेवा यो वस्तु मात्रै गुड्स एन्ड सर्भिस मात्रै होइन, अब चाहिँ अर्को पार्ट पनि हामी थप्छौँ भनेर डिजिटल कन्टेन्ट भनेर सुरु गर्यौँ। तपाईँले हामीले हेऱ्यौँ भने उसले तीनटा पार्टलाई भन्यो। त्यो डिजिटल कन्टेन्टको इरा त्यहाँ सुरु 2015बाट युकेमा सुरु भइसकेको छ, तर हामीले त्यसलाई एडप्टेसन हामीले गर्न सकेका छैनौँ। कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक अर्जुन घिमिरेले नयाँ प्रविधि मार्फत सेवाहरू पनि प्रवाह गर्न दूरसञ्चार प्राधिकरणले आफ्नो भूमिका खेलिरहेको बताउनु भएको छ। उहाँले प्राधिकरणले उपभोक्ताको अधिकारको सवालमा सक्दो काम गर्दै आएको बताउनुभयो। निर्देशक घिमिरेले प्राधिकरणले उपभोक्ताहरूलाई सुसूचित गराउने, शिक्षित बनाउने, छनौटको अधिकार दिलाउने कामहरू गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा रहेको बताउनु भएको छ। सोमबार पद्मोदय विद्यालयको हीरक जयन्तीको अवसरलाई सम्बोधन गर्दै उहाँले सरकार र संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा सरकार रहेको र शिक्षा क्षेत्रमा सम्पूर्ण समस्याहरू एकमुष्ट रूपमा सम्बोधन गर्न लागेको बताउनुभयो। उहाँले सरकारी शैक्षिक संस्थाको गुणस्तर गुणात्मक रूपमा विकास गर्न शैक्षिक गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने ऐतिहासिक दायित्व रहेको समेत बताउनुभयो। उहाँले शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीति र सामाजिक व्यवस्था अनुरूपका पाठ्यक्रमलाई गुणात्मक सुधार आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। मात्र नभएर देशको समृद्धि र विकासको सबभन्दा महत्त्वपूर्ण पक्ष समेत हो। जुन राष्ट्रले शिक्षाको गुणस्तर र विकासमा जोड दिन्छ त्यो राष्ट्रले विकासका हरेक पक्षमा आफूलाई अव्वल प्रमाणित गर्न सक्दछ। त्यो देशको जनशक्ति राष्ट्रिय मात्र नभएर विश्व बजारमा प्रतिस्पर्धामा अग्रता हासिल गर्दछ। सामाजिक सभ्यता र संस्कृतिमा गुणस्तरीय प्रगति हासिल गर्दछ। यस अर्थमा शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ हो। प्रधानमन्त्री दाहालले शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ भएको समेत बताउनुभयो। उहाँले शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीति र सामाजिक व्यवस्था अनुरूपका पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक रहेको समेत बताउनुभयो।
चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावले सरकारी क्याम्पसहरूमा विद्यार्थी संगठनका नेताहरूको चहल पहल बढेको छ। चुनावका लागि उम्मेदवारी दर्ता समेत भइसकेको अवस्थामा केही क्याम्पसहरूमा भने विद्यार्थीहरूकै बीचमा झडपको स्थिति समेत सृजना भयो, जसका कारण राजधानीकै अधिकांश क्याम्पसहरूमा सोभियो चुनावको कार्यतालिका नै प्रभावित बनेको छ। चैत्र 5 गते हुने सोभियो चुनावको कार्यतालिका अनुसार त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा उम्मेदवारी मनोनयनको काम सकिएको छ। तर कतिपय क्याम्पसहरूमा भने विद्यार्थी संगठनको आन्तरिक किचौलोका कारण कार्यतालिका नै प्रभावित भएको छ। यसै पनि विद्यार्थी संगठनहरूले विद्यार्थीको हक हितका लागि काम नगरेर क्याम्पसहरूमा राजनीति गर्ने गरेको आरोप लाग्ने गरेको छ। यसका लागि क्याम्पसमा विद्यार्थीहरू बीच नै झडपको अवस्था आउँदा सोभियोकै औचित्यमाथि समेत प्रश्न उठाउन थालिएको छ। यसपालि 14 वर्षपछि हुन लागेको सोभियो चुनावको परिमाण आफू अनुकूल बनाउन विद्यार्थी नेताहरू नै अराजनीतिक रवैया गर्न थालेका छन्। तर नेकपा एमालेको भातृ संगठन अन्धरा सोभिका अध्यक्ष समीप बडालले भने आफू र आफ्नो संगठनले विद्यार्थीको माग अनुसार नै काम गरेको दाबी गरेका छन्। राम्रो काम गर्दाखेरि हामीले त्यो कुरालाई प्रोत्साहितै गर्छौँ। तर आज यो सरकार यति भएको छ कि विद्यार्थीका कुराहरू सुन्न नसक्ने चाहिँ तपाईँको चाहिँ त्यो नाङ्गो आँखाले पनि अनुभूति गर्दाखेरि पनि सरकार तपाईँको चाहिँ विद्यार्थीका समस्याप्रति संवेदनशील छैन, गरिब निमुखा जनताको चाहिँ जनजीवनको कुराप्रति संवेदनशील छैन भन्ने कुरा देखिएको छ। र यस्ता कुराहरूको विषयमा अन्य राष्ट्रले खबरदारी गरेको यो अन्यथा यसलाई अन्यथा लिनु हुँदैन। धन्यवाद। यता विद्यार्थीले विद्यार्थीका मुद्दा उठाउनु पर्नेमा राजनीतिक मात्रै गरेको आरोप लाग्ने गरेको छ। क्याम्पसमा हुने विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र विद्यार्थीको हकितका लागि काम गर्ने भन्दै गठन भएका विद्यार्थी संगठनका नेताहरू स्वार्थ केन्द्रित भएको आरोप समेत लाग्ने गरेको छ, जसले विद्यार्थी आन्दोलनको इतिहासको बाटो बिराएको अवस्थामा पुगेको छ। तर विद्यार्थी नेताहरू भने यसलाई अस्वीकार गर्छन्। विवाद अरू संगठनले नेपाल विद्यार्थी संघले फर्जी भर्ना गर्यो भन्ने विवाद गरेको छ। हामीले फागुन 4 गतेको भौचर काटेर त्रिवी निर्देशिका अनुसार फागुन 4 गतेको भौचर काटेर हामीले भर्ना गरेको छौँ। त्यो कुरालाई अरू विद्यार्थी संगठनले चाहिँ यो विवादको विषय बनाएको। त्रिभुवन विश्वविद्यालयले सोभियोको निर्वाचनका लागि खुल्ला गरेको मनोनयन दर्ता सम्पन्न नहुँदै राजधानीको आरआर पुलचोक लगायतका क्याम्पसहरूमा हिंसात्मक र देशका विभिन्न क्याम्पसमा तालाबन्दी भएका छन्, जसले गर्दा विद्यार्थी राजनीति र सोभियोको बारेमा समेत प्रश्न उठाउने अवस्था बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमलसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब इकोनोमी न्यूज। ललितपुरको ठैब स्थित शिव शिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडले रकम फिर्ता नदिएपछि बचतकर्ताहरू विचल्लीमा परेका छन्। देशभर व्यावसायिक नेटवर्क बनाउने भन्दै विभिन्न जिल्लामा शाखा विस्तार गरेको शिव शिखर बहुउद्देश्य सहकारी संस्था रकम फिर्ता नगरेर बचतकर्तालाई विचल्लीमा पारेको हो। सोमबार ललितपुरका मिलन ढकाल रकम फिर्ता पाउने आशामा शिवशिखर सहकारीको ठैब कार्यालयमा पुगेका थिए, तर उनले रकम फिर्ता पाएनन्। बरु सहकारीका कर्मचारीहरू कार्यालय बन्द गरेर 2 बजे नै घर गए। शिवशिखर सहकारीमा उनको 3 लाख रुपैयाँ छ। उनी त्यो रकम फिर्ता पाउने आशामा दैनिक जसो शिवशिखरको कार्यालयमा पुग्छन्, तर रित्तो हात घर फर्किन्छन्। थोरै थोरै गरेर बचाएको पैसा हो त्यो, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फिर्ता आएन। फिर्ता नआएको कारणले अब उनीहरू 36वटा शाखा नेपालभर 36वटा शाखा खोल्ने, 200 करोड लगानी छ भन्ने, तर हामीलाई चाहिँ 1 रुपियाँ पनि नदिने। हाम्रो बचत फिर्ता गर्दा आउँदाखेरि 1000 रुपियाँ पनि फिर्ता नदिएको चाहिँ हामीलाई यो छ, अनि रेकर्ड छ। 1000 रुपियाँ पनि नदिनु भनेको त 200 करोडको लगानी छ, तर 1 रुपियाँ पनि नदिने यहाँको भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ मिडियामा आएको छौँ। ललितपुरकै रमेश लामा पनि रकम फिर्ता पाउने आशामा शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको ठैब कार्यालय धाइरहेका छन्। आफ्नो दाइको नामबाट बचत गरेका उनी रकम फिर्ता पाउने आशामा छन्। उनले सहकारीका सञ्चालक फरार रहेको खबर पाएका छन्, जसका कारण हिजो आज उनलाई तनाव भइरहेको छ। हामी 1 महिना अगाडि आउँदाखेरि चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ यहाँ होइन, हामीले तपाईँहरूको पैसा रिटर्न गर्ने हो, तर हाम्रो चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ लगानी गरेका छौँ होइन, त्यो प्रपर्टी चाहिँ बेचेर चाहिँ हामी
तपाईँहरूको पैसा रिटर्न गर्ने हो भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभयो होइन। हामीले होला नि त भन्ने हिसाब भयो नि त, हामी साधारण मान्छे होइन, होला नि त अब कतैको अब प्रपर्टी बेचेर चाहिँ हामीलाई अब रिटर्न गर्ने भयो भन्ने हामी ढुक्क थियौँ होइन, निर्धक्क बसेको थियौँ। र अनि बिचमा आएर हामीले बुझ्दाखेरि के भयो भनेपछि अब उहाँहरूको प्रपर्टी कहाँ छ के छ त्यो हामीलाई सरकारको कुरा भएन। हामीले भनेको हामीले जम्मा गरेको, हामीले बचत गरेको हाम्रो चाहिँ पैसा हामीलाई रिटर्न चाहियो। रमेश लामा र मिलन ढकाल मात्रै होइनन्, सहकारीमा बचत गरेका कैयौं बचतकर्ताहरू अहिले दैनिक रूपमा सहकारीको ठैब कार्यालय पुगिरहेका छन्। उनीहरूले स्थानीय प्रहरीलाई पनि गुहारेका छन्, तर प्रहरीले उनीहरूको कुरा सुनिरहेको छैन। अनि यसको सिओ चाहिँ फरार भएको छ र हाम्रो सबै पैसाहरू लुटेर यसले चाहिँ यो चाहिँ फरार भएको छ। र अनि कुनै पनि हामीले चाहिँ पुलिसमा रिपोर्ट गर्दाखेरि पनि यो मान्छेलाई चाहिँ 1 महिनादेखि रिट लागेको, तर पनि यो हामीले जुन संस्थामा जम्मा गरेका छौँ यो चाहिँ बाडेगाउँ ठैब मा पर्छ। अनि ठैबबाट चाहिँ ठैबको कुनै पनि बाडेगाउँको कुनै पनि पुलिसले एक्सन नलिएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यहाँ बाध्य भएर मिडियामा आउनु पुगेका हौँ। शिवशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेडका देशभर 36 वटा शाखा छन्। धनगढी, बुटोल लगायतका शाखाहरूमा पनि बचतकर्ताहरू रकम फिर्ताको माग गर्दै कार्यालय धाइरहेका छन्, तर कुनै पनि बचतकर्ताको रकम फिर्ता गर्न सहकारीले सकेको छैन। सहकारीले दिएको उनीहरूको पीडा न त सञ्चालकले सुनेका छन् न त सरकारले सुनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रबन्ध निर्देशक घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको हो। उहाँले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढाउने कार्ययोजना रहेकोले सोही अनुरूप विद्युतीय सवारी साधनहरू आइरहेको बताउनुभयो। उहाँले पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनहरू भन्दा विद्युतबाट चल्ने सवारी साधन कैयौं गुणा सस्तो पर्ने बताउनु भयो। भन्ने हामीलाई लाग्छ जुन किसिमले हाम्रो नेपालको क्लिन हाइड्रो पावर, क्लिन इलेक्ट्रिसिटी प्रमोसन भइरहेको छ त्यसलाई कन्ज्युम्सन बढाउने, यो लगानी सँगै हाम्रो खपत बढाउने कार्ययोजना अन्तर्गत यो इलेक्ट्रिकल भेहिकलहरू आइरहेको छ। त्यसको लागि सबैलाई म आह्वान गर्छु इलेक्ट्रिकल भेहिकल चाहिँ प्रयोग गरिदिनु, सबैले इलेक्ट्रिकल भेहिकल प्रयोग गरौँ। त्यसले दुईटा काम गर्छ, एउटा तपाईँ आफ्नै जसले प्रयोग गर्नुहुन्छ त्यो उपभोक्ताले पनि एकदमै थोरै कस्टमा, अपरेसन कस्टमा। उहाँले नेपालमा बर्खायाममा पर्याप्त विद्युत रहेको भन्दै आगामी 2 वर्षभित्रमा हिउँदे याममा पनि विद्युत पुग्ने स्थिति हुने बताउनु भयो। अब इन्टरनेशनल न्यूज। इजरायलमा जारी आन्दोलनमा हजारौं मानिस सहभागी भइरहेका छन्। यसलाई देशको इतिहासकै सबैभन्दा ठूलो आन्दोलन भनिएको छ। इजरायली सरकारले देशको न्यायिक प्रणालीमा ठूलो परिवर्तनको योजना प्रस्ताव गरेपछि देशमा विगत 10 हप्तादेखि विरोध प्रदर्शन भइरहेको छ। इजरायली सरकारले देशको न्यायिक प्रणालीमा ठूलो परिवर्तनको योजना प्रस्ताव गरेपछि सुरु भएको आन्दोलन 10 हप्तादेखि इजरायलमा जारी छ। इजरायलको इतिहासमै सबैभन्दा ठूलो प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप भइरहेको छ। प्रदर्शनकारीलाई रोक्न कुकुरहरू परिचालन गरिएको छ। कुकुरले मानिसलाई टोक्ने गरेको छ र प्रदर्शनकारीहरू कुकुरबाट बच्न भागिरहेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सरकार विरुद्धको यो प्रदर्शन दिनानुदिन सशक्त हुँदै गएको छ। शनिबार मात्र करिब 5 लाख मानिस सडकमा उत्रिए। इजरायलको राजधानी तेल अभिवमा भएको प्रदर्शनका लागि 2 लाख मानिस जम्मा भएका थिए। सरकारले सर्वोच्च अदालतको निर्णय फिर्ता नलिए आन्दोलन झनै चर्काउने आन्दोलनकारीहरूले चेतावनी दिइरहेका छन्। तेल अभिवका प्रहरी प्रमुख पनि प्रदर्शनकारीहरूसँग देखिएका छन्। इजरायलमा आम जनता मात्र होइन, उच्च पदमा बसेका प्रहरी अधिकारी र व्यवसायीले पनि सरकारको निर्णयको विरोध गरिरहेका छन्। तेल अभिवका प्रहरी प्रमुख एमिसाई असेदले शनिबारको विरोध प्रदर्शनमा सहभागी
सहभागी भएका छन्। प्रदर्शनमा सहभागी हुन असेद आइपुग्दा ताली बजाएर स्वागत गरिएको थियो, तर त्यसपछि उनलाई पदबाट हटाएर अन्यत्र सरुवा गरिएको थियो। किन हुँदैछ नेता नेतन्याहु विरुद्ध प्रदर्शन? गत महिना इजरायली सरकारले सर्वोच्च अदालतको सम्बन्धमा एक प्रस्ताव जारी गरेको थियो। यदि यो पारित भयो भने इजरायली सांसदले सर्वोच्च अदालतको निर्णय उल्टाउने अधिकार प्राप्त गर्नेछ। यसलाई ओभरराइट विधेयकको नाम दिइएको छ। विधेयक पारित भएमा संसदमा जसको बहुमत छ त्यसले सर्वोच्चको फैसला उल्टाउन सक्नेछ। यसले देशको लोकतन्त्र र सर्वोच्च अदालतलाई कमजोर बनाउने भन्दै आन्दोलन सुरु भएको हो। नेतन्याहुको नयाँ विधेयक लागू भएसँगै कुनै पनि कानुन खारेज गर्ने विषयमा पनि सर्वोच्च अदालतको शक्ति सीमित हुनेछ। यो विधेयकले इजरायललाई दुई भागमा विभाजन गरेको छ। प्रदर्शनकारीहरूले सरकारले विधेयक फिर्ता नलिए प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको बुधबारको जर्मनी भ्रमणमा बाधा पुर्याउने निर्णय गरेका छन्। अदालतहरू नियन्त्रण गरेर नेतन्याहुले आफू विरुद्धको भ्रष्टाचार मुद्दाहरूबाट बच्न चाहेको विपक्षीहरूको आरोप छ। नेतन्याहुमाथि भ्रष्टाचारको आरोप लागेको छ, तर उनले ती आरोप अस्वीकार गर्दै आइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। ओपनर आसिफ शेखको अर्धशतक र सन्दीप लामिछानेको उत्कृष्ट बोलिङमा नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत पपुवा न्युगिनीलाई 9 विकेटले हराएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जितको 95 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 7.4 ओभरमा लक्ष्य भेटाएको हो। नेपालको जितमा सन्दीप र आसिफ नायक बने। ओपनर आसिफ शेखको अर्धशतक र सन्दीप लामिछानेको 5 विकेटमा नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत पपुवा न्युगिनीलाई 9 विकेटले हराउँदै कीर्तिमानी जित हात पारेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जितको लागि 95 रनको विजय लक्ष्य पछ्याएको नेपालले 7.4 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। नेपालको जितमा आसिफ शेखले 21 बलमा 8 चौका र 3 छक्का सहित 53 रनमा अभिजित रहे। आसिफको यो ओडिआई करियरको 8औं अर्धशतक हो। कुशल मल्लले 13 बलमा 1 चौका र 1 छक्का सहित 12 रनमा अभिजित रहे। कुशल भुर्तेलले 14 बलमा 4 चौका र 2 छक्का सहित 33 रनमा आउट भए। विकेटको हिसाबमा नेपालले जितेको यो अहिलेसम्मकै सर्वाधिक ठूलो जित हो। यसअघि सन् 2020 मा नेपालले अमेरिकालाई 8 विकेटले हराएको थियो। यस्तो त्यो विकेट एकदम सेकेन्ड इनिङमा फ्ल्याट भइसकेको थियो। सो हाम्रो प्लान त्यही थियो भने मेरिटमा खेल्ने, पाएको बलर नछोड्ने, सकेसम्म इन्टेन्ट पोजिटिभ राख्ने अनि त्यो सर्टहरू म्यानुफ्याक्चर नगरेर त्यो बलको मेरिटमा खेल्ने प्लान थियो। जोसुकै राम्रो टचमा खेलिरहेको छ हामी दुईजना मध्ये। एकजनाले सकेसम्म 40 या 45 ओभरसम्म लिएर जाने हाम्रो प्लान हुन्छ दुईजनाको। अब हरेक टिम इम्पोर्टेन्ट थियो यहाँ, हरेक म्याच पनि इम्पोर्टेन्ट छ होइन। त्यस्तो केही पनि लाइटली कसैले लिएको छैन हामीले होइन। अब जस्तो मेरिट अफ द बल वान बल एट अ टाइम खेल्ने भनेर सोच्छ। कोचले पनि त्यही भन्नुहुन्छ होइन। अब यति चाँडै चेस हुन्छ जस्तो लागेको थिएन होइन। कोचले भन्नुहुन्छ टाइम लिएको हुन्छ, राम्रो बललाई रेस्पेक्ट गर्नु, नराम्रो खेल्नु। अब पछि गएर चाहिँ सजिलो भयो। नेपालका बलिङ किङ मानिने लेग स्पिनर सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन सहित 25 रन खर्चेर 5 विकेट लिए। सन्दीपले यो सँगै ओडिआई करियरमा तेस्रो पटक 5 विकेट लिएका हुन्। सन्दीपले यसअघि 2020 मा अमेरिका र 2021 मा पपुवा न्युगिनी विरुद्ध 6 विकेट लिएका थिए। सन्दीप करण केसीपछि 3 पटक 5 विकेट लिने नेपाली दोस्रो बलर समेत बनेका छन्। उत्कृष्ट बलिङ गरेका सन्दीप खेलमा म्यान अफ द म्याच समेत बने। म्यान अफ द म्याचको अवार्ड दिएपछि सन्दीप भावुक समेत बनेका थिए। उनले आँसु पुस्दै नेपालका लागि खेल्न पाउनु भाग्य रहेको बताए। उनले भविष्यमा पनि आफ्नो देशका लागि योगदान दिन चाहेको बताए। ठिक छ एकदम, जस्ट इन्जोइङ माई बोलिङ होइन। जति हुनसक्छ राम्रो गर्न खोज्छु टिमको लागि र यहाँबाट आउने समयमा पनि अब जति अपर्च्युनिटी पाउँछु आई डोन्ट नो what life will offer, so as long as I'm gonna get on the field, definitely I would love to do more and more better than this. त्यसको लागि पनि अझै समय पनि छ, तर मोर इम्पोर्टेन्ट अहिले चाहिँ नेक्स्ट म्याच इज लाइक लास्ट फाइनल हाम्रो अहिलेको लागि र डाइरेक्ट क्वालिफाई हुनको लागि पनि जिम्बाब्वेमा। सो इफ आई डु वेल डेफिनेटली जिम्बाब्वे पनि क्वालिफाई हुन्छ एन्ड डेफिनेटली विल बी द पार्ट अफ द्याट माइलस्टोन एज वेल। वी स्टार्टेड फ्रम जिरो, सो डेफिनेटली रिचिङ इन द्याट माइलस्टोन डेफिनेटली एउटा प्राउड मुमेन्ट हुन्छ मेरो लगायत मेरो फ्यामिली टिममेट्सहरूको लागि। सो या लुकिङ फरवर्ड टु इट।
सन्दीपका अलावा ललित नारायण राजवंशीले 7 ओभरमा 1 मेडन सहित 13 रन खर्चेर 2 विकेट लिए। कुशल मल्लले 3 ओभरमा 1 मेडन सहित 6 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामीले 1 विकेट लिए। टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनी 32 ओभरमा 95 रनमा अल आउट भएको थियो। पिएनजेका लागि कप्तान असद भालाले सर्वाधिक 20 रन बनाएका थिए। त्यसै शेषेबाउ 18 रनमा आउट हुँदा चार्ल्स अमिनीले 16 रन बनाएका थिए। हिरीले 18 रन बनाउँदा पिएनजेका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले अब बिहिबार युएईसँग खेल्नेछ। उक्त खेलमा विजय भएमा नेपालले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने एकदिवसीय विश्वकप छनौट सोझै खेल्न पाउनेछ। पराजित भएमा नेपालले यसै महिना अन्तिममा नामिबियामा हुने क्वालिफायर प्लेअफ खेल्नेछ। शीर्ष 2 मा रहने टोलीले पुनः विश्वकप छनौट खेल्न पाउनेछन्। नेपालले पछिल्ला 11 मध्ये 10 खेलमा जितेको छ। पछिल्लो समय राष्ट्रिय टिममा सन्दीप लामिछानेको पुनरागमन र प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा नेपाली राष्ट्रिय क्रिकेट टिमले शानदार प्रदर्शन गरिरहेको छ। यो जितसँगै नेपालको अङ्क तालिकामा समेत सुधार भएको छ। नेपालले 35 खेलमा 18 मा जित र 15 मा हार सहित 38 अङ्कका साथ चौथो स्थान कायम गरेको छ। विश्वकप छनौटमा वेस्ट इन्डिज, जिम्बाब्वे जस्ता टिमसँग क्वालिफाई खेल्न पाउनु ठूलो अवसर हुनेछ। विश्वकप छनौटमा शीर्ष 2 मा रहन सक्ने टिम एकदिवसीय विश्वकप खेल्नेछन्। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। भारत विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको छ। अहमदाबादमा अस्ट्रेलियासँगको चौथो टेस्टको नतिजा आउनु अघि नै भारत विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको हो। न्युजिल्यान्डले 2 टेस्ट क्रिकेटको श्रृङ्खलाको पहिलो खेलमा श्रीलङ्कालाई 2 विकेटले हराएसँगै भारत अङ्क तालिकामा अघि रहँदै विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको हो। विश्व टेस्ट च्याम्पियनसिपको फाइनल आउँदो जुन 7 देखि 11 सम्म बेलायतको ओभल मैदानमा हुनेछ। अब भारत र अस्ट्रेलियाको फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। अस्ट्रेलियाले भारतलाई इन्दोरमा भएको टेस्टमा हराउँदै विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा स्थान बनाएको हो। अहमदाबादमा टेस्टको आज 5औं दिन हो र भारत 4 खेलको श्रृङ्खलामा 2-1 ले अघि रहेको छ। यदि श्रीलङ्का न्युजिल्यान्डसँग नहारेको भए भारतले विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुग्न चौथो टेस्टमा अस्ट्रेलियालाई हराउनु पर्ने हुन्थ्यो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। निवर्तमान राष्ट्रपति भण्डारीको शीतल निवासबाट विदाई। संघीय शिक्षा ऐन जारी गर्ने अन्तिम तयारीमा रहेको प्रधानमन्त्री दाहालको भनाई। सम्पूर्ण शैक्षिक समस्या एकमुष्ट समाधान गर्न लागेको उल्लेख। ललितपुर ठैब स्थित शिव शिखर बहुद्देश्य सहकारी संस्था धराशायी। संस्था सङ्कटग्रस्त बनेपछि सञ्चालक फरार। रकम फिर्ता नपाएपछि बचतकर्ता बेचल्लीमा। इजरायल सरकार विरुद्धको आन्दोलन थप चर्कदै 5 लाख बढी मानिस सडकमा। ओभर राइड विधेयक फिर्ता नलिए प्रधानमन्त्रीको जर्मन भ्रमण रोक्ने चेतावनी। र आइसिसी विश्वकप क्रिकेटमा पिएनजीमाथि नेपालको कीर्तिमानी जित। पिएनजी 9 विकेटले पराजित। नेपालले अन्तिम खेल युएईसँग बिहिबार खेल्ने। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।